आज हामी केपी ओलीले पुस 5 गते जुन कदम चाल्यो संविधान के अरे संसद विघटन गरेर यो मुलुकलाई एउटा अन्धकारमा ठेल्ने प्रयत्न गर्यो, त्यसका विरुद्ध आज आमसभा गरिरहेका छौँ, विरोध गरिरहेका छौँ। हामीले यसकारण विरोध गरिरहेका छौँ कि पुस 5 गतेको घटना सामान्य घटना थिएन। त्यो गिरिजाप्रसाद कोइरालाले विघटन गरेको संसद जस्तो विघटनको प्रक्रियामा थिएन थियो, वा अरू प्रधानमन्त्रीहरूले गरेको संसद विघटन जस्तो थिएन। किनभने पहिलेका संविधानहरूमा संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई थियो, तर यो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। कुनै पनि बुँदाले, कुनै पनि दफाले, उपदफाले, धाराले संविधानका चाहिँ नियम उपनियमहरूले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन। संसद विघटन गर्ने अधिकार निषेध गरेको छ यो संविधानले। संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। जुन अधिकार छैन त्यो अधिकार प्रयोग गरेर त्यो अधिकार नभएको अधिकार माथि टेकेर जुन संविधान संसद विघटन गर्ने चाहिँ प्रयत्न गरियो र त्यसलाई राष्ट्रपतिले सदर गरे, वास्तवमा यो एउटा असंवैधानिक संविधानमा नभएको धारा, नभएको प्रावधान प्रयोग गरेर संसदको विघटन गरियो। हामीले 2017 सालको घटनालाई हेरौँ भने, त्योसँग यसलाई तुलना गर्यौँ भने तात्विक भिन्नता छैन। राजा महेन्द्रले 2/3 बहुमत भएको नेपाली कांग्रेसको सरकारलाई, पीपी कोइरालाको सरकारलाई 2017 सालमा विघटन गरेका थिए र शक्ति आफ्नो हातमा लिए। त्यो असंवैधानिक थियो, तर राजाले त्यतिखेर राज्य सत्ताको शक्तिको आधारमा, सेनाको आधारमा उनले संसद विघटन गरे। आज केपी ओली पुस 5 गतेसम्म केपी ओली वास्तवमा प्रधानमन्त्री थिए, निर्वाचित प्रधानमन्त्री थिए, तर उनले संविधानमै नभएको अधिकार प्रयोग गरेर जुन संसद विघटन गरे र संसद विघटन भइसकेपछि उनी फेरि पनि प्रधानमन्त्री छन्। उनी प्रधानमन्त्री के हैसियतमा छन् भने एउटा असंवैधानिक रूपमा असंवैधानिक कु गरेर संविधानमा नभएको विषय अधिकार प्रयोग गरेर जब सत्ता लिइन्छ, सत्ता कब्जा गरिन्छ, सामान्यतः त्यसलाई कु भन्ने गरिन्छ। संविधानमाथि कु गरेर आज केपी ओली पुस 5 गते पछाडि कुद्वारा आएको प्रधानमन्त्रीको रूपमा आसीन छ। त्यसकारण हामी कुबाट आएको प्रधानमन्त्रीको विरोधमा छौँ। संविधान मिचेर संसद विघटन गरेको असंवैधानिक कदमको विरोधमा छौँ र यो मुलुकलाई असंवैधानिक कदम मार्फत अस्थिरतातिर लैजाने जुन प्रयत्न गरिएको छ, हामी त्यसको विरोधमा छौँ। जसपा त्यसको विरोधमा छ। मुलुकमा पुस 5 गते यता वास्तवमा अस्थिरता आएको छ। हरेक दिन आमसभाहरू भएका छन्, विरोधहरू भएका छन्, आमसभाहरू भएका छन्। किनभने यो संविधानले देखाएको बाटो, संविधान जुन बाटोमा राज्यलाई हिँडाउनको लागि बनाइएको थियो, त्यो संविधानमाथि गलत चाहिँ त्यसलाई डिरेल गरेर अगाडि लाने काम भएको छ। त्यसलाई ट्र्याकबाट आउट गरिएको छ अथवा हिँड्ने बाटोबाट फरक ढङ्गले कुदाउन प्रयत्न गरिएको छ। त्यसकारण हामी त्यसको विरोध गरिरहेका छौँ। त्यसैले अहिले हरेक नेपालीले जसले प्रजातन्त्रवादी विश्वास गर्छ, जसले संसदीय व्यवस्थामाथि विश्वास गर्छ, जसले जनमतमा विश्वास गर्छ, जसले विधिको शासनमा विश्वास गर्छ, कानुन सम्मत राज्यको चाहिँ के भने सञ्चालनमा विश्वास गर्छ,
मानव अधिकारमा विश्वास गर्छ, जनताको जनमतमा विश्वास गर्छ, वास्तवमा त्यो व्यक्ति समूह र पार्टीहरूले वास्तवमा यो असंवैधानिक कदमको विरोध गर्नुपर्छ। यो असंवैधानिक कदमद्वारा केपी ओली आज अन्धकारको बाटोमा मुलुकलाई धकेल्न खोजिरहेका छन्। अन्धकारको बाटोमा यसकारण कि संसद विघटन गरेर प्रधानमन्त्रीका रूपमा सधैँ बस्छु भन्ने होइन, उनी राजनीतिक हिसाबले अर्काको भरथेकका आधारमा शासन गर्न खोजिरहेका छन्। अर्काले उक्साएको भरमा, अर्काले डिजाइन गरेको बाटोमा हिँड्नको लागि प्रयत्न गरिरहेका छन्। देशी विदेशी शक्तिहरूले, देशी विदेशी प्रतिज्ञावादी शक्तिहरूले, प्रतिगामी शक्तिहरूले यो मुलुकमा अस्थिरता ल्याएर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि प्रयत्न गरिरहेका छन् र त्यो अस्थिरता ल्याउने एउटा गुख्याचाको रूपमा केपी ओली धेरै शेयर गरिदिनु होला प्लिज, तपाईहरुले शेयर गरिदिन सक्नुहुनेछ। यसले मुलुकलाई एउटा संकटतिर मोडिरहेको छ, संकटतिर धकेलिरहेको छ, अस्थिरतातिर धकेलिरहेको छ। हामी त्यसैले विरोध गरिरहेका छौँ कि यो विधि सम्मत भएन, विधिको शासन भएन र यो यत्रो ठुलो रिस्क मोलेर, खतरा मोलेर जुन संसद विघटन गरिएको छ, संवैधानिक कदम चालिएको छ, वास्तवमा यसको मकसद, यसको उद्देश्य अस्थिरता हो। प्लिज शेयर गरिदिनु। देशी विदेशी शक्तिहरू अस्थिरता चाहिरहेका छन्। अस्थिरता खडा गरेर त्यो अस्थिरतामाथि खेलेर आफ्नो स्वार्थ पूर्ति गर्न खोजिरहेका छन् र त्यसले मुलुकलाई वास्तवमा द्वन्द्वमा धकेल्नेछ, त्यसले मुलुकलाई अस्थिरतामा धकेल्नेछ। केपी ओली के हो? हरेक नेपालीले बुझेका छन्। शेयर गरिदिनु होला शेयर। हामीले यो कदम चाल्नुभन्दा अगाडिका क्रमिक घटनाहरूलाई हामीले विश्लेषण गऱ्यौँ भने के देख्छौँ भने केपी ओली वास्तवमा प्रतिगमन चाहन्छ, प्रतिगमनतिर पछाडि फर्किन चाहिरहेका छन्। क्याबिनेटबाट डिसिजन गरेर केही महिना अगाडि मात्रै संघीय लोकतान्त्रिक गणतन्त्र शब्द हटाउने नेपालको नामको अगाडि विश्लेषणको रूपमा रहेका तिनै शब्द जो संविधानमा व्यवस्था छ त्यसलाई हटाउने काम गर्यो। संघीय लोकतान्त्रिक गणतन्त्र तिनवटै छ, संघीयता, गणतन्त्र, लोकतन्त्र। उनलाई त्यो पचेन। यसबाट केपी ओलीको मानसिकता हामी बुझ्न सक्छौँ कि उनी के चाहन्छ। त्यस्तै उनको विगतको इतिहासलाई हामीले हेऱ्यौँ भने 62-63 जनआन्दोलन, जो जनयुद्धको बलमा त्यो जनआन्दोलन अगाडि बढेको थियो, जनयुद्धले ब्याकअप गरेको एउटा आन्दोलनको रूपमा त्यो थियो। सम्पूर्ण नेपालीहरूले एउटा गणतन्त्र, लोकतन्त्र, संघीयताका निमित्त आन्दोलन गरेका थिए र त्यो आन्दोलनलाई त्यो सहभागी त भएनन् केपी ओली, तर त्यो आन्दोलनलाई गिज्याएर पेटीमा उभिएर त्यसलाई गिज्याउने काम गरे। बैलगाडा चढेर अमेरिका पुगिरहेको, बैलगाडासँग तुलना गरे। त्यसबाट उनको मानसिकता हामी बुझ्न सक्छौँ। केपी ओलीको दिमागमा, मानसपटलमा लोकतन्त्र छैन, गणतन्त्र छैन, संघीयता छैन। त्यसैले अहिलेको घटनाक्रम पुस 5 गतेको घटनालाई पनि हामीले त्योसँग दाँजेर हेर्नुपर्छ, त्यस पृष्ठभूमिमा हेर्नुपर्छ। हामी गणतन्त्र, लोकतन्त्र, संघीयतामा विश्वास गर्छौँ, समावेशितामा विश्वास गर्छौँ। जनता समाजवादी पार्टी यसैको लागि स्थापना भएको। दोस्रो संविधान सभाले यो संविधान ल्यायो। यो संविधान ल्याउँदा हामीले आफ्ना विमतिहरू राख्यौँ। यो संविधान पूर्ण छैन भन्यौँ, यसलाई पुनर्लेखन गर्नुपर्छ, यसलाई संशोधन गर्नुपर्छ, यसमा पुरा गर्नका लागि अरू धेरै कुराहरू हटाउने र थप्ने गर्नुपर्दछ भनेर हामीले भन्यौँ। यो संविधानप्रति हामी आलोचना अहिले पनि कायम नै छ। यो संविधान हामी पूर्ण रूपमा स्वीकार्दैनौँ।
जनता समाजवादी पार्टीले यसलाई स्वीकार्छ। तर नस्वीकार्नुको अर्थ यो होइन कि यो संविधान नै खारेज गर्नुपर्छ, हामी त्यो भनिरहेका छैनौँ। विधि सम्मत ढङ्गले संविधान संशोधन गर्न चाहन्छौँ। जनमतको आधारमा, जनमतद्वारा जनमतले दिएको निर्देशनका आधारमा, म्यान्डेटको आधारमा यो संविधानलाई हामी संशोधन गर्न चाहन्छौँ। विधि सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले, संवैधानिक हिसाबले, प्रजातान्त्रिक तरिकाले यो संविधानमा हामी संशोधन गर्न चाहन्छौँ। हामी जनता समाजवादी पार्टी नेपालमा रहेका विभिन्न राष्ट्रियताहरूका पहिचानका कुराहरू, उनीहरूका चाहिँ भाषा, संस्कृति, इतिहास संरक्षण सम्वर्धन गर्ने खालको राज्य व्यवस्था हामी चाहन्छौँ। र त्यस्तो राज्य व्यवस्था जहाँ चाहिँ उनीहरूले शासकीय अधिकार पनि पाउँछन्, त्यो भनेको दुनियाँमा संहिताले नै हो, त्यो अधिकार दिने संहिताले हो। र त्यो संहिता चाहे भारतको संहिता होस् या अमेरिकाको होस् या चाहिँ स्विजरल्यान्डको होस् या कुनै पनि मुलुकको होस्, संहिता भन्ने बित्तिकै एउटा प्रिन्सिपल हुन्छ, त्यसको आधार हुन्छ, त्यो हो पहिचान। पहिचानका आधारमा चाहिँ संहिता बनाइन्छ, संरचना गरिन्छ। तर यो संविधानमा 7वटा प्रदेश जो कुनै पनि पहिचान माथि टेकेर त्यो आएको छैन। त्यसैले हाम्रो त्यसमा विमति हो कि 7वटा प्रदेश हो कि 10वटा हो कि 14वटा, संख्या ठुलो कुरो होइन। तर ठुलो कुरो के हो भने संहिता पहिचानमाथि टेकेर आउनुपर्छ। त्यसैले हामी जसपा जनता समाजवादी पार्टी बारम्बार भन्ने गरेको छ, हामी 10+1 चाहन्छौँ, लिम्बुवान चाहन्छौँ, किराँत चाहन्छौँ, तम्साली चाहन्छौँ, मधेस प्रदेश चाहन्छौँ, यस हिसाबले 10 प्रदेश चाहन्छौँ। यो नै वास्तवमा वैज्ञानिक हो। यसले मतलब नेपाली समाजमा रहेको अहिलेको विभेद, अहिलेको पहिचानको समस्या, समावेशिताका समस्या, शासकीय अधिकारको समस्या, यी सब कुराहरू चाहिँ सम्बोधन हुन्छ। र साथसाथै सांस्कृतिक, भाषिक यी कुराहरू पनि सम्बोधन हुन्छ। यसले मात्रै नेपाली समाजको समस्या समाधान गर्छ। त्यसैले हामी पूर्ण संहिता चाहन्छौँ, पहिचानमा आधारित संहिता चाहन्छौँ। त्यसमा हाम्रो यो संविधानमा विमत छ। यो संविधानमा हामी संशोधन गर्न चाहन्छौँ। संशोधन मार्फत पहिचानमा टेकेर संविधानमा संहिता चाहिँ नै राख्न चाहन्छौँ। तर त्यो पनि विधिसम्म ढङ्गले केपी ओलीले 5 गते चालेको कदम जस्तो संसद विघटन गरेर असंवैधानिक कदमद्वारा होइन। हामी विधिसम्म ढङ्गले संविधान संशोधन गरेर जनमतको आदेशका आधारमा संविधान संशोधन गरेर हामी संहिता, लिम्बुवान, किराँत प्रदेश निर्माण गर्न चाहन्छौँ। त्यस्तै हामी यो संविधानमा हाम्रो विमति छ। अर्को विमति भनेको समावेशिताको प्रश्न हो। यो संविधानमा समावेशिताको कुनै प्रावधान छैन। आज दलितका छोराछोरीहरू अथवा दलित समुदाय तपाईँ राज्यका हरेक अङ्गमा हेर्नुहोस् कहाँनिर छन् उनीहरू। दलितहरू आज कहाँ छन्? न्यायाधीशको रूपमा हेर्नुहोस् कहाँनिर छ न्यायाधीश, सचिवहरू हेर्नुहोस् कहाँनिर छ सचिव, सिडिओहरू हेर्नुहोस् कहाँनिर छ सिडिओ, या चाहिँ आर्मीमा हेर्नुहोस्, पुलिसमा हेर्नुहोस्, कहीँ पनि छैन। जसको जनसङ्ख्या 13% भन्दा माथि, जनसङ्ख्याको हिसाबले 13% भन्दा माथि छ। तर राज्यका अवसरका क्षेत्रहरूमा कहीँ पनि छैनन्। राजनीतिमा हेर्नुहोस्, राजनीतिक हिसाबले हेऱ्यो भने पनि प्रतिनिधित्वको हिसाबले हेऱ्यो भने त्यही हालत। महिलाहरूको आज हालत त्यही छ। आदिवासी जनजातिहरूको हालत हेर्नुहोस्, 37% आदिवासी जनजातिहरू। तर आज मुलुकमा कतिजना सिडिओ छन्, कतिजना सचिव छन्, कतिजना चाहिँ के भन्दा न्यायाधीशहरू छन्। राजनीतिक नेतृत्वको हिसाबले नै हेर्नुहोस्, कहीँ पनि छैन। यो देशका 37% नागरिकहरू आज राज्यबाट उपेक्षित छन्, दमित छन्, उत्पीडित छन्। हामी त्यसैले समावेशिता चाहन्छौँ।
चाहे त्यो मधेसीहरूको सवालमा होस्, 20%भन्दा बढी मधेसी समुदायहरू छन् र आज राज्यमा कहाँनिर उनीहरूको चाहिँ सहभागिता छ। चाहे सिडिओ होस्, चाहे न्यायाधीश होस्, चाहे चाहिँ के भने आर्मी पुलिसमा होस्, समावेशिता कहीँ पनि छैन। खास क्षेत्रीहरूको हालत हेर्नुहोस् त्यही छ र अन्य विभिन्न क्षेत्रका त्यो पुरै समुदायहरूको हालत पनि त्यही छ। त्यसैले हामी राज्यमा जातीय समानुपातिक प्रतिनिधित्व हामी चाहन्छौँ। हरेक राज्यका हरेक अङ्गहरूमा चाहिँ के भने समावेशिता हामी चाहन्छौँ। यो कुनै अन्याय या कोही जाति विरोधी कुरो होइन, जातिवादी कुरो पनि होइन र यो क्षेत्रीय कुरो पनि होइन। यो एउटा न्यायिक कुरो हो, समानताको कुरो हो। हामी यो संविधानमा त्यो संशोधन चाहन्छौँ। यसमा हामी यो संविधानमा हाम्रो विमति छ, यो बुँदामा हाम्रो विमति छ। यसमा हामी संशोधन गरेर संविधानमा राख्न चाहन्छौँ र मुलुकलाई समावेशी एउटा मुलुक बनाउन चाहन्छौँ, समानतायुक्त एउटा समाज बनाउन निर्माण गर्न चाहन्छौँ। तर यो बनाउनका लागि केपी ओलीले 5 गते चालेको असंवैधानिक कदम जस्तो तरिकाले हामी गर्न चाहँदैन। विधिसम्म ढङ्गले, विधि पूर्ण रूपमा, न्यायपूर्ण रूपमा, विधि सङ्गत र संवैधानिक हिसाबले जनमतको आदेशका आधारमा पार्लिमेन्टद्वारा, संसदद्वारा संविधान संशोधन गरेर यो अधिकार प्राप्त गर्न हामी चाहन्छौँ। जसपा जनता समाजवादी पार्टी त्यस हिसाबले चाहिँ अधिकार ल्याउन चाहन्छ। त्यस्तै राजनीतिक नेतृत्वमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत यो मुलुकमा हरेक जाति समुदाय जो पछाडि परेका छन्, उत्पीडनमा परेका छन्, ती समुदायहरूलाई राज्यको समाजको जस्तो चाहिँ कम्पोजिसन छ, जस्तो बनावट छ, जाति समूहको जस्तो जस्तो चाहिँ प्रतिशतमा उनीहरूको जनसङ्ख्या छ, त्यस आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत राजनीतिक प्रतिनिधित्व गराउन हामी चाहन्छौँ। दलितहरू 13% छन् भने कमसेकम 13% पार्लिमेन्टमा पुग्नु पर्यो, राज्यमा पुग्नु पर्यो। खसहरू 18% छ भने उनीहरू 18% पुग्नु पर्यो, अर्थात् मधेसीहरू 20% भने 20% उनीहरू पुग्नु पर्यो। वा चाहिँ के भने आदिवासीहरू 37% भने कम्तीमा 37% नभए भने 35% पुग्नु पर्यो। त्यसैले संविधानमा हाम्रा विमतिहरू छन्। यी विमतिहरूका विरोधमा हामी सधैँ यो संविधान संशोधन चाहन्छौँ। संविधान संशोधन चाहन्छौँ, सधैँ चाहन्छौँ, तर विधिसम्म ढङ्गले। केपी ओलीले पुस 5 गते जुन असंवैधानिक कदम चालेर संविधानलाई मृत्युशयमा पुर्यायो, संविधानलाई निष्क्रिय बनाउने काम गर्यो, वास्तवमा हामी त्यसको विरोधमा छौँ। किनभने हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, हामी संवैधानिक शासनमा विश्वास गर्छौँ, न्यायिक शासनमा विश्वास गर्छौँ र विधिको शासनमा हामी विश्वास गर्छौँ। त्यसैले यो संविधानमा हाम्रो विमतिहरू प्रशस्त छन्। अरू धेरै कुरामा हाम्रो विरोधहरू छन्। त्यसका बावजुद पनि यो संविधानलाई तोडमोड गर्ने, यस संविधानलाई चाहिँ के भने उल्लङ्घन गर्ने, संविधानलाई चाहिँ तोडमोड गरेर चाहिँ निष्क्रिय बनाउने पक्षमा हामी छैन। किनभने एउटा विधि सम्मत ढङ्गले यो मुलुकमा संविधान संशोधन गरेर मुलुकलाई समानतायुक्त समावेशी बनाउन चाहन्छौँ। त्यसैले यो संविधानको पक्षमा, यो संविधानको रक्षाका निमित्त जनता समाजवादी पार्टी आज उभिएको छ। र यो उभिनुको अर्थ यो होइन कि यो संविधान पूर्ण छ, यो संविधानले सबै कुरा अधिकार दिएको छ, सबै जातिलाई अधिकार दिएको छ, समानताको चाहिँ लक्ष्य बोकेको छ भन्ने होइन। यसमा हाम्रो एउटा रिजर्भेसन छ, हाम्रो चाहिँ यसमा चाहिँ के भने यो संविधानप्रति हाम्रो आलोचना छ र त्यो हुँदाहुँदै पनि यो संविधानलाई डिलेट गर्नु हुँदैन, बाटोबाट बाहिर पार्नु हुँदैन, यसलाई चाहिँ ट्र्याकबाट आउट गर्नु हुँदैन, संविधानलाई निष्क्रिय बनाउनु हुँदैन, संविधानलाई मिच्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। र त्यही मान्यताका कारण आज केपी ओलीले चालेको असंवैधानिक कदमको विरुद्धमा
देशव्यापी रूपमा त्यसका विरुद्धमा आज आन्दोलन गरिरहेका छौँ, विरोध सभाहरू गरिरहेका छौँ, जनतालाई सुसूचित गरिरहेका छौँ, जनतालाई त्यो कुरा भनिरहेका छौँ कि केपी ओलीले असंवैधानिक कदम चालेको छ, केपी ओलीले अस्थिरता निम्ति आएको छ, केपी ओलीले अर्काको उक्साहटमा देशी विदेशी प्रतिक्रियावादीहरूको उक्साहटमा यो मुलुकलाई अन्धकारमा धकेल्ने काम गरेको छ। र हामी छुटौँ, हामी उठौँ, हामी उठेर मात्रै वास्तवमा यो गलत बाटोमा हिँडेको केपी ओलीलाई सच्याउन सकिन्छ। अर्थात् उसलाई चाहिँ के भने त्यो ठाउँबाट झारेर मुलुकलाई ठिक बाटोमा हिँडाउन सकिन्छ। त्यस निम्ति हामी जुटौँ भन्ने आह्वान हामी जनता समाजवादी पार्टीको तर्फबाट गरेर आज देशव्यापी रूपमा आन्दोलन गरिरहेका छौँ, विरोध सभाहरू गरिरहेका छौँ। हामी यो मुलुकमा कुनै पनि किसिमको विभेद, अत्याचार, दमन, शोषण यसको विरुद्धमा कुनै पार्टी उभिएको छ भने त्यो जनता समाजवादी पार्टी हो। कांग्रेस कम्युनिस्टहरूले 46 साल 47 सालदेखि आजसम्म शासन गर्दा लगभग 30 वर्ष पुग्यो। यो 30 वर्षमा कुनै पनि संसदको अवधि पुरा हुन पाएन। 48 सालमा पहिलो निर्वाचन भयो, गिरिजाबाबुले त्यसलाई चाहिँ विघटन गरिदिए, बिचैमा विघटन गरिदिए। त्यसपछिको मध्यावधि चुनाव भयो, मध्यावधि चुनावबाट चाहिँ आयो, त्यसलाई पनि विघटन गरियो। त्यसरी कांग्रेस कम्युनिस्टले यो मुलुकमा संविधानमाथि खेलवाड गर्दै आएका छन्, नेपाली जनताले दिएको जनादेशमाथि खेलवाड गर्दै आएका छन्। उनीहरूको आफ्नो पार्टीगत द्वन्द्वको कारण जनतालाई दुःख दिने काम गर्दै आएका छन्। उनीहरूको आन्तरिक विवाद हुन्छ, त्यो आन्तरिक विवादले जनतालाई दुःख दिने काम, मध्यावधि चुनाव र चाहिँ संसद विघटन गर्ने यस्ता क्रियाकलापहरू गर्दै आएका छन्। त्यसकारण यो मुलुकका निम्ति वास्तवमा यी दुईटा दलले आजसम्म वास्तवमा स्थिरता ल्याउन सकेन, स्थिर शासन दिन सकेनन्। मुलुकमा दिगो एउटा चाहिँ विकासको गति ल्याउन सकेनन्। जनताको पक्षमा उनीहरूले शासन गर्न सकेनन्। त्यसैले यो मुलुक वास्तवमा अब हाँक्ने पालो वास्तवमा जनता समाजवादी पार्टीको। जनता समाजवादी पार्टीसँग मात्र त्यो विचार छ जसले नेपाली समाजमा रहेको विभेदको अन्त्य गर्न सक्दछ। जनता समाजवादी पार्टीको नीति मात्र यस्तो नीति हो जसले पहिचानका साथ बाँच्न पाउने अधिकार हरेक समुदायलाई चाहिँ दिन सक्दछ। जनता समाजवादी पार्टीको नीति नै यसले मात्रै यो मुलुकमा वास्तवमा जातीय समानता ल्याउन सक्दछ, समावेशिता ल्याउन सक्दछ। हरेक जातिहरूले आफ्नो अधिकार राज्यमा चाहिँ पाउन सक्दछन् र यस हिसाबले एउटा समानतायुक्त समाज निर्माण गर्ने हाम्रो महान लक्ष्य प्राप्त गर्न सकिन्छ। त्यसैले यो एउटा वैकल्पिक शक्तिको रूपमा आज जनता समाजवादी पार्टी अगाडि बढेको छ र हामी 30 वर्षको व्यवहारले कांग्रेस कम्युनिस्टको नियत देख्यौँ, उनीहरूको व्यवहार देख्यौँ, चरित्र देख्यौँ र शासनको शैली देख्यौँ। यस किसिमले चाहिँ के भन्दाखेरि मुलुक चल्दैन। त्यसकै सिको गरेर आज संविधानमा नभएको अधिकार प्रयोग गरेर चाहिँ के भने हिजोका प्रधानमन्त्रीहरूले संसद विघटन गरे, आज म किन नपाउने भनेर संसद विघटन गर्न पुगे केपी ओली।